काली ओह्राली गर्दै दुःख पीडा बिर्सँदै मोए आफ्नो गाउँ फर्किआए आफ्नो गाउँ फर्किआए काली जेवा आइपुग्नु भयो नमस्ते सन्चै हुनुहुन्छ म त यसो भिडियो हेरेर गीत गाउन लागिथेँ क्या क्यार नि हो पवनकोले किन यसरी उकाली ओह्राली गर्दै भनेर गीत गाउन थाल्यो भनेर सोच्नुभयो होला मेरो भाइ कतारबाट आइपुगिन्छ काठमाडौँमा छ का बेसरी दुःख पाएर आयो नि 14-15 दिन भइसक्यो क्वारेन्टिनमा बसेको अब छिट्टै घर आउँछ थाहा छ 4 वर्ष भइसक्यो थियो त्यो त गएको अब यसपालि सबैजना सँगै भइयो भने त राम्ररी दसैँ तिहार मजाले मान्नुपर्छ है अनि त्यही भएर दङ्ग परेर गीत सुनेर बसिन्छु अब क्यारो कठै जाहिर गा 2 महिना भएछ भएको जम्मा गरे इति पैसा बस्दै घर भाडा तिर्दै खाँदै सकाइहालेछ जस्तै भयो नि आफ्नो देश आइपुगेछ होइन आफ्नो घर भने त आफ्नो घर हो आफ्नो परिवार भने त आफ्नो परिवार हो होइन अब त्यसरी आफ्नो परिवारमा बस्नु जस्तो ठुलो कुरो के हुन्छ बरु नुनको ढिक्को चुसेर बसौँला तर बसौँला त आफ्नो परिवारसँग होइन त्यही भएर रमाइछु जे बा यसो आफ्नो दर्शकहरूसँग मिलेर रमाइलो गफ गरौँ भनेर बस्छु सिआइएनमा नि कति मिठो गरेर म गफ सुनाउँछु भन्छु कार्यक्रममा बिचमा टुच्च फोन आइहाल्छ है उठाउँछु है हेलो बारबरी हेलो पवन गली दिदी है म त कस्तो के गरौँ भइसक्यो नि ठुलो समस्यामा परे म कहाँ जाउँ भइसक्यो हेर यसका बुद्धि यस्तो कोरोना महामारीमा नि कहाँ जाउँ कता जाउँ भन्ने हो कहाँ हिँड्ने हो र चुप लाएर थिचारेर बस्ने हो गर मलाई यो गाउँका मान्छेले बसी खान दिएनन् नि जे भए त्यसो भए उठेर खा किन रग बिना काम बाहिर हिँड्नु पर्यो ए दिदी पुरा कुरा त सुन्नु न लु भन् न त पुरा कुरा लु भन् अनि खासमा के भने नि हाम्रो भिनाजु विदेशबाट आउनुभयो ए मैले कुरा बुझी तेरो भिनाजु विदेशबाट आउनु हो तर क्वारेन्टिनमा चाहिँ बस्नु भएन होइन ए तेरिका दिदी त्यस्तो पनि होइन के भिनाजु विदेशबाट आउनुभयो क्वारेन्टाइनमा पनि पुरा समय बस्नु भयो अनि त्यो त राम्रो हो त विदेशबाट आएपछि क्वारेन्टिनमा बसेपछि त्योभन्दा राम्रो के हुन्छ अब त्यो त हो नि दिदी तर यो देउपुरका मान्छेहरूले बसी खानै दिएनन् भने जे बा मैले एउटा कुरा बुझ्नै सकिनँ तेरो बाबरी तेरो भेनाजुलाई बसी खान दिएन भनेको कि तँलाई दिएन भनेको भन् त दिदी तपाईँ पुरा कुरा त सुन्नु ल यसो गर्नु तपाईँ 22 सेकेन्ड चुप लाग्नु मलाई बोल्न दिनु म आफ्नो कुरा सिध्याउँछु अनि त्यस पछाडि तपाईँलाई जे भन्न मन लाग्छ भने हुन्छ बुझ्नुभयो हेलो हेलो के हो यो फोन त के हुन्छ हौ घरिघरि हेलो पवनकल दिदी हेलो दिदी ओए अघि आफैले 22 सेकेन्ड चुप लाग्नु भनेको होइन अहिले चाहिँ बोल कि बोल पार्छ तेरो 6 सेकेन्ड गयो अब 15 सेकेन्ड बाँकी छ लु जे भन्यो भनिहाल भिनाजु पुरा समय क्वारेन्टाइन बसेर पनि आउनुभयो अनि गाउँलेहरूले चाहिँ कोरोना लिएर आए जस्तो गरेर छिची दूर गर्छन् भिनाजुसँग डाक्टरले कोरोना छैन भनेर दिएको रिपोर्ट पनि छ अनि त्यहाँदेखि पसलमा केही सामान किन्न जाँदाखेरि पनि सबै मान्छेहरू पर बसेर कुरा काट्दै बस्छन् अनि तीतिर मलाई पनि आजकल त्यस्तै गर्न थाल्छ अब हुँदा त्यो अस्ति जन्मेको सानो बच्चा छ नि हो त्यसलाई पनि छिची दूर गर्छन् अब त त्यो डाक्टरले दिएको रिपोर्ट पनि निधारमा टाँसेर हिँड्ने बेला भइसकेको छ त्यति मात्रै भयो त हुन्थ्यो नि दिदी भिनाजुको एकपट्टिको खाटमा बस्ने मान्छेलाई चाहिँ एचआइभी रहेछ अर्कोपट्टिको खाटमा बस्नेलाई चाहिँ टिभी रहेछ अनि गाउँलेले कहाँबाट थाहा पाए यसै पनि देउपुरेहरू उचालिन्थे अब अहिले त केटाकेटीहरूले पनि गीतै गाउन थालेका छन् नि एक छेउकोलाई टिभी अर्को छेउकोलाई एचआइभी बिचकोलाई कोरोना अलिक पर सर नभन्दै के गर्ने होला त दिदी अब हेर बाबरी त अहिले केही नगर म यहाँ कार्यक्रम चलाइरहेको छु बिचाछु तैँले नि अहिले कार्यक्रम हेर अनि हेरेर सकेपछि लाइक शेयर कमेन्ट अनि सब्सक्राइब नि गर एकजना डाक्टर साहब हुनुहुन्छ उहाँलाई फोन गरेर क्यार नि हो भनेर सोध्छु है अहिले राख सुन्छ दिदी ल बाई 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 अब यस्तो कुरो सुनेपछि त म नातिहाल्छ होइन मैले डाक्टर साहब चिनिछु का डाक्टर साहबलाई अहिले फोन लगाइहाल्छु है नमस्कार डाक्टर साहब तपाईँलाई निको छ
नमस्कार, म निको छु। तम्रो का ताजु छ त? जे बा हजुर म पनि निकै छु तर कुर्नो क्या भन्या सर यो कोरोना भन्दा पन कोरोना सुचाइले मैलाई उकुस मुकुस भइगया भन्या मिल्यो डाक्टर साहब यो कोरोना भन्यो कि न हो भात डढ्यो बटी कोरोना लागो थियो भाडामा तसो हो कोरोना यो आउने हो जाने हो तम चिन्ता क्याले गर्नुहुन्छ जे बा डाक्टर साहब मैले त इति अहिले लेखेर सिकेँ कि तपाईँले जस्तो कहाँ जानिछु त निकै बोल्दै रहेछ तमले भन्यो सबैले बुझाल्यो सुनाल्यो सबै कोरोनाबाट बच्चे उपायले पर्यो धन्यवाद डाक्टर साहब अब म पनकली जस्तै बोल्छु अनि तपाईँ चाहिँ हाम्रो डाक्टर साहब जस्तै बोल्नु है त पश्चिमका दर्शकले त बुझ्नु होला हाम्रो कुरा अरू दर्शकले बुझेन भने के हार्ने हो त है नेपालमा चाहिँ कान्छीपुर हेर्नेलाई पवनकोलाई नचिन्ने को होला नि त सबैले चिनिहाल्छन् हेरिहाल्छन् बुझिहाल्छन् तपाईँको परिचय एकचोटि दिइदिनु त म डाक्टर गुणराज अस्ति स्वास्थ्य निर्देशक स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेश दिपायल राजपुर डोटीमा कार्यरत छु बिरामी धेरै बढ्दैछन् भन्छन् होइन अनि धेरैजना आइ पनि रहनु भएको छ देश फर्केर त्यहाँको गभर्मेन्ट भन्छन् नि होइन के कस्तो प्रबन्ध मिलाएको छ एकचोटि भनिदिनु त सुदूरपश्चिममा वास्तवमा झन्डै 3 लाखभन्दा बढी मान्छेहरू कामको सिलसिलामा भारततिर जान्थे र थोरै मात्रामा चाहिँ अन्य मुलुकहरू जान्थे तेस्रो मुलुकमा आजको मितिसम्म झन्डै 1 लाख जति मान्छेहरू नेपाल भित्रेका छन् यो प्रदेशमा र सुदूरपश्चिम प्रदेश 9वटा जिल्ला हो 88 वटा स्थानीय तह छ 732 वटा वडाहरू छ जसमध्ये झन्डै 2100 जति ठाउँमा सुदूरपश्चिममा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिएको छ बाहिरबाट आउने व्यक्तिहरूलाई त्यहाँ बसाउने व्यवस्था स्थानीय तहले अत्यन्तै आफ्नो क्षमताले भ्याएसम्म एकदमै राम्रो गरिकन व्यवस्था गरेको छ 82,000 जति खाटहरूको व्यवस्था गरेको छ स्कुलहरूदेखि लिएर अन्य सार्वजनिक भवनहरू खोजेर झन्डै 66,000 जति मान्छेहरू चाहिँ ती क्वारेन्टाइनहरूमा भर्ना भएका थिए 1 हप्ता अगाडिसम्म र अहिले मैले तपाईँसित कुरा गर्दा झन्डै 33,000 जति मान्छेहरू अझै पनि यो प्रदेशका क्वारेन्टाइनहरूमा छन् दुईटा प्रविधि नेपालमा भित्रिएको थियो एउटा आरडिटी थियो भने अर्को पिसिआर विधि थियो दुईटै पद्धतिबाट जाँच गर्ने क्रम पनि हाम्रो अगाडि बढेको छ 1 लाख धाराहरूको हामीले आरडिटीबाट जाँच गरेका छौँ भने जसमा 7,000 जति चाहिँ पोजिटिभ भेटिएका छन् त्यस्तै गरी 15,000 जतिको हामीले सब कलेक्सन गरेका थियौँ भने 1140 जना चाहिँ नि हिजोसम्म कोरोनाको पोजिटिभ भएका व्यक्तिहरू हामीसित भेटिएका छन् हजुर जसमध्ये 135 जना चाहिँ हाम्रो अस्पतालमा उपचार गरेर घर गइसकेका छन् भने बाँकी जसमा लक्षणहरू देखेका थिए हाम्रो अस्पतालहरूमा भर्ना छन् र अन्य मान्छेहरू चाहिँ नि समुदायमा आफ्नै घरमा अथवा स्थानीय तहमा भएका स्कुलका क्वारेन्टाइन आइसोलेसनहरूमा बसेर स्वास्थ्यमा केही परेन भने कति बेला घर जाउँ भने पर्खाइमा बसिरहेका छन् क्वारेन्टाइनमा जाने भने मैले त विदेश घुम्ने जस्तो भन्टानी थिएँ होइन अस्ट्रेलिया जाने अमेरिका जाने मात्रै सुने कि पहिला त गाउँमा अब यो क्वारेन्टाइनमा चाहिँ कसरी बस्ने हो त सुरक्षित भएर क्वारेन्टाइनका नियम कस्ता हुन्छन् त्यो एकचोटि भनिदिनु त होइन अब क्वारेन्टाइन पनि एउटा घर जस्तै हो नियम पालना गर्ने तर सामाजिक दूरी कायम गर्ने कम्तीमा पनि 1 मिटर 3.5 फिट भन्दा टाढा चाहिँ खाटहरू राखेर बस्ने सरसफाइ गर्ने हाच्छिउ गर्दा खोक्दा जे कपडा छ नाक र मुखहरू छोप्ने हातहरू नमिलाउने धेरै भिडभाडमा नजाने सरसफाइ गर्ने अब एकजनाले शौचालय नआउने ठाउँ प्रयोग गर्यो भने सफा गरेर मात्र अर्कोले प्रयोग गर्ने धेरै क्वारेन्टाइनका नियम छन् ती पालना गर्नुपर्ने हुन्छ सबैले अनि डाक्टर साहब यो 82,000 खाट भन्नुभयो यी खाटहरू आफ्नै घरबाट लगेर राखिदिनु भयो कि नयाँ किनेर हालिदिनु भयो 90% भन्दा बढी चाहिँ नयाँ किनेर व्यवस्था गरेको छ खाट भयो त्यसमा चाहिने लुगा कपडा जे थियो सबै चाहिने स्थानीय तहले चाहिने आफ्नो पालिकाका मान्छेहरू अथवा आफ्नो जिल्लाका मान्छेहरूको लागि एकदमै मिलेर नयाँ किनेर जाने व्यवस्थापन गर्नुभएको छ अनि डाक्टर साहब अब विदेशबाट मान्छे कति भए हुन्छ घर परिवार नभेटेको राम्ररी कुराकानी गर्न नपाएको यसरी क्वारेन्टिनमा बन्द भएर बस्नु पर्दा त कतिलाई न्यास्रो लाग्दो कतिलाई ए बा कोरोना सर्ने भयो भनेर डरले फेरि कति मानसिक समस्याहरू पनि भयो होला यस्ता केसेसहरू आए कि आएनन् आयो भने के गर्नुभयो डाक्टर साहब तपाईँहरूले धेरै महिनादेखि घर परिवारसित भेट्न भएको बाहिरबाट आउँदा अलिकति मानसिक तनाव सबैमा भएको छ एकातिर कोरोनाको त्रास छ भने अर्कोतिर चाहिँ मानसिक तनाव पनि भएको थियो यो बिचमा थुप्रै ठाउँमा हामीले मानसिक परामर्शदाताहरूलाई खोजेर
अब सबै क्वारेन्टाइनमा त गर्नु सकिएन। हजुर। केही ठाउँहरूमा चाहिँ हामीले मनोपरामर्श सम्बन्धी कक्षाहरू पनि सञ्चालन गर्न लगाएका छौँ। स्वास्थ्य कर्मीहरूले चाहिँ स्वास्थ्यको महत्त्वको बारेमा स्वास्थ्य शिक्षाका सन्देशहरू दिँदै घर जान नहुने कारण र घर गइसकेपछि पनि पालना गर्नुपर्ने नियम कानुनहरूको बारेमा त्यहाँ बसेका मान्छेहरूलाई जानकारी गराएको थियो। हजुर। राष्ट्रले लिएको लकडाउनको नीति चाहिँ पालना गर्नुपर्छ भन्ने धेरैले बुझिसकेपछि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको व्यवस्थापन गर्न सुदूरपश्चिम प्रदेशमा स्थानीय तहहरूलाई त्यति गाह्रो चाहिँ भएन। हजुर। अनि डाक्टर साहब अब पहिला हार पाडा होइन हार गाउँ घर विदेशबाट मान्छे आएपछि सानै अर्को हुने चल पल अर्को हुने, तर यसपालि जति भयो नि विदेशबाट हाम्रा आफन्तहरू आए सबैलाई घिर्ना छिछि दूर दूर गरे तल त कोरोना बोकेर आछन् भन्ने होइन। मेरो एकजना बुइनी छ मलाई अघि फोन गरे कि उसको भेनाजुलाई त्यस्तै समस्या भयो रे। अब यस्तो छिछि दूर दूर गर्ने कसरी समस्या हटाउने हो, समाजलाई कसरी बुझाउने हो। अनि अर्को नि मैले समाचारमा सुनिरहेथेँ दलित साथीभाइहरू दिदीभाइहरूका लागि त क्वारेन्टाइनै अर्का बनाएर जे भए म त अचम्म हुन्छु का मान्छेलाई देखेर। जात धर्मले नि रोगलाई फरक गर्छ र रोग त जसलाई नि लाग्न सक्छ होइन र डाक्टर साहब। यहाँले भने जस्तै विदेशबाट कोही पनि आफ्नो गाउँमा आउँदा ओहो लाउरे आयो, हाम्रो लागि चक्लेट ल्यायो होला बच्चाहरूको उमेरमा, मेरो लागि के ल्याइदियो होला, भिनाजी आउँदै हुनुहुन्छ अथवा दाइ आउँदैछ भने सबैमा एउटा उत्सुकता जुन हुन्थ्यो। अलि टाढा गएर नै उहाँहरूलाई घरमा ल्याउने स्वागत गर्ने चलन थियो। यसपालि त्यो चाहिँ ठ्याक्कै उल्टो भयो, किनभने संसारमै त्यस्तो परिस्थिति आयो कि यो 6 महिनाको बिचमा कुनै पनि संसारको मान्छेले नसोचेको एउटा भाइरसले सिङ्गै 7 अरब मान्छेलाई चाहिँ त्रासको वातावरण फैलाइदियो। 3 करोड नेपालीले पनि त्यही त्रास छ। सुदूरपश्चिम 29 लाख मान्छे छन् जति हामी बस्छौँ, जसले कुरा बुझ्छ सबैलाई त्यही त्रास छ। त्यसैले बरु घर चाहिँ 1-2 दिन ढिला आउनु, क्वारेन्टाइनमा बस्नु, 15 दिन 20 दिन 1 महिना, तर रोग चाहिँ नलिएर आउनु, सन्चो भएर आउनु भन्ने घरका मान्छेले बाहिरबाट आएर क्वारेन्टाइन बसेका मान्छेहरूलाई जानकारी गराएको हो, त्यो भनेको हो। डर थियो घर परिवार र समुदायका मान्छेलाई। त्यही भएर पनि क्वारेन्टाइनमा सबै मान्छेहरूलाई बसाउन सबैले सहयोग गर्नुभयो, बस्नुभयो र सन्चो भएर अहिले घर जाँदैछन् भने पुरानो संस्कृति बोकेर हिँडेका मान्छे छौँ। त्यसैले यो प्रदेशमा विभिन्न जातहरूको लागि अलग्गै क्वारेन्टाइनको व्यवस्था गरियो भन्ने कुराहरू पनि कुनै कुनै पालिकामा आयो। त्यो चाहिँ साँच्चीको अत्यन्त गलत हो, मानवताको नाताले गलत हो, नेपालको संविधानको नाताले गलत हो, अहिलेको परिस्थितिमा गलत हो। जन सम्झाइ बुझाइकन हामी कुनै जात जाति धर्मका होइनौँ, हामी एउटै मान्छे हौँ। कोरोनाले त कुनै जात जाति धर्म भन्न छोडेको छैन। त्यसैले तपाईँ हामी सबै मिलौँ, सँगै मिलौँ। अनि डाक्टर साहब क्वारेन्टाइन बसेर मान्छे सुरक्षित हो कोरोना लाउन्न भनेर चाहिँ कसरी थाहा पाउने हो? 14 दिनको बिचमा कुनै पनि लक्षण आएन उहाँलाई। जुन कोरोनासित हुने रुगा लाग्ने, ज्वरो आउने, खोकी लाग्ने, सास पनि गाह्रो हुनु भनेको छ। हुन त यस्ता लक्षण अरू बेला पनि आइरहन्छन्, तर अहिले कोरोना आइसकेपछि त्यस्तै लक्षण देखिन्छ भनेको छ। 14 दिन बस्दाखेरि केही देखिएन। त्यो बिचमा उहाँहरूको आरटिटीबाट विधिबाट जाँच हुन्छ, नभए पिसिआर अर्को जाँच छ, पिसिआर विधि भन्छन्, त्यसबाट जाँच हुन्छ। अब त्यसको जाँचको रिपोर्ट अलिकति ढिला होला। तर अहिले वैज्ञानिकहरूले के भनेका छन् भने सङ्क्रमित भए पनि 11 दिनपछि चाहिँ त्यो कीटाणु चाहिँ नि सक्रिय हुँदैन, अर्को मान्छेमा सार्न सक्दैन भन्ने एउटा मान्यता बोकेको छ स्वास्थ्यका वैज्ञानिकहरूले। त्यही भएर हाम्रो नेपालमा चाहिँ 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइयो। स्वास्थ्य मन्त्रालयले एउटा घरमा बस्दा नियमहरू पालना गर्नुपर्छ भनेर एउटा पत्र पठाएको छ। त्यो उसको बारेमा उहाँहरूलाई जानकारी गराएर उहाँसित दस्तखत गराएर त्यहाँ स्थानीय तहमा भएका स्वास्थ्य कर्मीहरूले त्यो राखेर सम्झाइ बुझाइ गरेर घर पठाउने गरेको छ। अब घर गइसकेपछि जुन पालना गर्छौँ भनिएको थियो त्यो पालना गरेको गरेन त्यो व्यक्तिमा भर पर्ने कुरा हो। पालना गर्दैन भने उसले आफैले दुःख पाउँछ, उसको परिवारलाई दुःख हुन्छ। यदि नियमको पालना गर्यो भने ऊ पनि सुखी हुन्छ र उसको परिवारमा पनि रोग सर्दैन। अब म नि ढुक्क भएँ होइन तपाईँको कुरा सुनेर। अनि मलाई अर्को सोध्नु मन लागेको के थियो भने अब जति पनि माइग्रेसन भन्छन् होइन अङ्ग्रेजीमा, अब माइग्रेसन गरेर आउनुभएको छ अर्को देशबाट। अनि हामीले पहिला यसो हेर्दा रिसर्चहरू हेर्दा चाहिँ HIV TB भएका बिरामीहरू पनि त आयो होला, यसपालि घर क्वारेन्टिनमा बस्नुभयो होला। उहाँहरूको कसरी बन्दोबस्त भयो क्यारे डाक्टर साहब? अब 1981 जब संसारमा यो HIV भन्ने देखियो त्यति बेला पनि
एचआइभी भनेको प्राणघातक रोग हो भन्ने नारा लगाएको थियो। त्यसपछि यसो हेर्दाखेरि त्यो साधारण रोग जस्तै हुन थाल्यो। अनि क्वारेन्टाइनमा बस्दाखेरि अन्य रोगहरू पनि अवश्य पनि हुन सक्छन्। जस्तो हामीले सुदूरपश्चिम प्रदेशमा ज्वरो कति मान्छेलाई आयो त, ज्वरो आउने बित्तिकै कोरोनाको हो कि कोरोनाको अर्को लक्षण छैन भने ज्वरो किन आयो, त्यहाँ मलेरिया पो हो कि भनेर हामीले जाँच गर्दाखेरि यो 2 महिनाको बिचमा 5 जना चाहिँ त्यहाँ मलेरिया भएका मान्छे पनि हामीले भेट्टायौँ। अनि त्यही उहाँहरूको हामीले उपचार गर्यौँ। अनि हामीले अरू सेवाहरू पनि जस्तो बच्चा आएको होला, गर्भवती महिला आएको होला, उसको गर्भ जाँच गराउनेदेखि अरू सेवाहरू पनि हामीले क्वारेन्टाइनहरूमै दिने व्यवस्था मिलाएका थियौँ। सबै ठाउँमा नभए पनि धेरै ठाउँमा त्यो व्यवस्था गरियो। 8वटा समस्या भएका मान्छेलाई सकभर क्वारेन्टाइन नराख्ने पनि हामीले गरेका थियौँ। ब्लड प्रेसर हाई भएको, धेरै रक्तचाप भएको, दीर्घरोगी भयो, मृगौला, मुटु सम्बन्धी, छारे रोग भएको, गर्भवती भयो, अपाङ्गता क वर्ग भनिन्छ भएको, हिँड्नै नसक्ने त्यस्ता व्यक्ति छन् भने पनि धेरै भिडभाड भएको क्वारेन्टाइन नराखिकन अस्पतालहरू जहाँ छ, डाक्टरहरूको सुविधा जहाँ हुन्छ अथवा अन्य स्वास्थ्य कर्मी जहाँ सुविधा हुन्छ त्यहाँ नजिक राख्नुहोस् भनेर हामीले यो प्रदेशका सबै 9वटै जिल्लाका 88वटा स्थानीय तहलाई अनुरोध गरेका थियौँ। यही अनुसार उहाँहरूले पनि आफ्नो ठाउँमा व्यवस्थापन गर्नुभएको छ। त्यसैले क्वारेन्टाइनहरू सञ्चालन गर्दा यो पहिलो पटक भएको थियो, अलिकति गाह्रो भयो होला, अप्ठ्यारो भयो होला। तर जति बाहिर कुराहरू आउँछन् व्यवस्थित भएन, अप्ठ्यारो भयो भन्ने त्यस्तो चाहिँ होइन। क्वारेन्टाइन चाहिँ व्यवस्थितै हिसाबले चलेको भएर झन् 66,000 मान्छेलाई एक दिन यो प्रदेशमा चाहिँ बसाउन सकिएको छ। लौ त नि डाक्टर साहब, तपाईँले त आफ्नो नाम गुणराज जस्तै बेसरी गुण गर्नुभयो रहेछ। सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले भन्दा पनि सबैजना मिलेर काम गरिदिउँ, सबैले राम्रा राम्रो सन्देशहरू दिउँ, सकारात्मक कुरा गरौँ। कसैलाई जात धर्म अग्लो हो भनेर नहोच्याइ। कुनै पनि रोग भनेको साधारण हो, त्यसबाट चाहिँ केही पनि हुँदैन, आत्तिनु हुँदैन भन्ने राम्रा राम्रा सन्देशहरू दियो भने टिबी लागेको, क्षयरोग लागेको, कोरोना लागेको, अरू थुप्रै रोग लागेका मान्छेहरूमा आधा रोग आफै घटेर जान्छ। त्यही भएर हामीले राम्रो तरिकाले सम्झाइ बुझाइ गर्नुपर्छ। मेरो सानो प्रयास त्यही रहेको छ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो। अब त फोन काट्नु भयो नि हुन्छ। थ्याङ्क यू, धन्यवाद। हवस्, धन्यवाद यहाँलाई पनि। हवस्। अब कार्यक्रममा पालो भएछ #गुड खबरको। नमस्कार, म अजय झलान। हामीले विश्वमा, देशमा यत्रो ठुलो कोरोना महामारीको समस्यामा आफूहरूलाई झिलिरहेको बेलामा एउटा मानवताको हिसाबले केही सेवा गरौँ यस्तो विपत्तिमा भनेर संस्थागत रूप लिएर नारायणी फाउन्डेसन भनेर हामीले एउटा साथीहरू मिलेर खडा गऱ्यौँ र करिब 2 महिनासम्म 1000 जना जसलाई हामीले खाद्यान्न उपलब्ध गराए पनि उनीहरूले पकाएर खान सक्ने स्थिति छैन, त्यस्ता व्यक्ति र परिवारहरूलाई खोजी नेपाल सरकारले दिएको गाइडलाइन सोसल डिस्टेन्सिङ मेन्टेन गरेर उनीहरूलाई 2 छाक पुग्ने गरी पकाएर खाना, पुरी तरकारी, रोटी, दाल भात सेवा गर्न सकौँ, केही हदसम्म भोक मेटाउन सकौँ, त्यस्तो सोच र परिकल्पना गऱ्यौँ र भगवानको पशुपतिनाथको आशीर्वाद छ। धेरै हदसम्म त्यसमा हामी सफल भयौँ र उनीहरूलाई पुर्यायौँ। त्यसको लागि भगवानलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस्तो परोपकारी काम हामी हाम्रो हातबाट साथीहरूसँग मिलेर गर्न सकेका थियौँ। धेरै धेरै धन्यवाद। अब क्वारेन्टाइनबाट फर्किन भए सबै दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ आफ्नो गाउँठाउँमा राम्ररी न्यानो स्वागत गर्नु होला। किनभने उहाँहरू 14-15 दिन क्वारेन्टिनमा बसेपछि एकदम सुरक्षित भएर आउनु भएको छ। छिछि दूर घिर्ना नगर्नु होला। अनि अरू रोग हुन्छन् नि, जस्तै एचआइभी, टिबी, मलेरिया, अरू रोग लागेकाहरूलाई पनि अब उहाँहरूले नियमित औषधि खाइरहनु भएको छ भने उहाँबाट तपाईँहरूलाई केही पनि डर हुँदैन। उहाँहरूलाई पनि सबैलाई राम्ररी आफ्नो गाउँठाउँमा स्वागत गर्नु होला, होइन र? अनि म नि जान्छु, अब मेरो नि भाइ आउनु लागेपछि स्वागतको तयारी गर्न परेन। त्यही भएर सबैलाई के भन्छु भने घर फर्किने जति सबैलाई आफ्नो गाउँठाउँको मान्छेले न्यानो स्वागत गर्नु होला। म चाहिँ लागेँ है त तयारीतिर। नमस्ते, बाई बाई।